नेपालको डालरको वहाँ चाहिँ त्यस्तो टेक्नोलोजी छ अरे, एक लिटर डालरको 6 करोड रुपियाँसम्म पर्छ अरे। त्यो 1 करोडमा कति कति लाखको गाँडा चाहिन्छ थाहा छैन, तर उहाँले पनि 1 लिटर मात्रै पर्छ। गाँडाबाट नभन्ने केही पनि छैन, मान्छे लाग्छ। अब मान्छे लाग्छ पञ्चगाँडा। अब गाँजाको कुरा गर्नुभयो भने मैले गाँजाको उठाएकै उत्थान गरेकै देश विकासको लागि तपाईँले हर्षण लगाएर मैले 6 वर्ष चाहिँ कि लगातार गाँजाको गहन अध्ययन गरिरहेको छु विश्वभरिले। होइन 6 वर्ष भयो, 2 पिएचडी पढाइ साथी होला, म कुनै फार्मेसी कहीँ युनिभर्सिटी कहीँ युनिभर्स गरेको र साह्रै खुसी पनि लाग्छ। गाँजाको विषयमा धेरै क्वेसन के अरे उहाँले कुराहरू निकालिरहनु भएको हुन्छ। हामी गुल्मा गुल्मी अर्खाँचीमा त्यो जन्मेदेखि गाँजाको बोर्ड देखेको र साह्रै खुसी लाग्छ। अब त म अर्खाँची जन्मेको घरमा जान पाउने भएँ। उहाँले कुरा त निकाल्नुहुन्छ, त्यो फेसबुकमा स्ट्याटसमा मात्र निकाल्नुहुन्छ कि तपाईँले नीतिगत रूपमा कहिले सरकारका मन्त्रीहरूसँग पनि लेख्नुहुन्छ, बोल्ने गर्नुभएको छ यसको विषयमा? र अघि रमेशजीले धेरै कुरा निकालिसक्नु भयो, फेसबुकमा उहाँ लोकप्रियता हुनको लागि निकालेको मात्र हो कि साँच्चै गाँजा खेती हिजोको व्यवसायले गरेर आज पनि भर्खर 1 घन्टा पहिला पोस्ट गर्नुभएको छ गाँजाबाट बनेको स्कुटर भनेर? त्यसपछि पनि मैले कुरा गरिसकेको छु, त्यहाँनिर कमेन्ट पनि गर्नुभएको छ तपाईँले त्यसको 14 मिनटपछि अर्को हवाइजहाज भनेर त्यहाँनिर पनि कमेन्ट छ। तर म साँच्चै खानु हजुरको र गाँजा खेतीले नेपाललाई कायापलट गर्छ भन्नेमा विश्वास पनि लाग्छ। मैले अहिलेसम्मको गरेको अध्ययन अनुसार र विश्वका अरू देशहरूले गरेको जर्मनीदेखिको विषयमा यो तपाईँले सिर्फ हामी जस्तै चाहिँ गरेर केही फ्यान बेसिस कमाउनको लागि मात्र गर्नुभएको छ कि तपाईँले अहिलेसम्म पहिला तपाईँ सचिव पनि हुनुहुन्थ्यो त्यहाँनिर पनि गर्नुभएको थियो, यसको विषयमा प्रश्न पारिदिनुहोस्। अब गाँजाको कुरा गर्नुभयो भने मैले गाँजाको उठाएकै उत्थान गरेकै देश विकासको लागि तपाईँले हर्षण लगाएर मैले 6 वर्ष चाहिँ कि लगातार गाँजाको गहन अध्ययन गरिरहेको छु विश्वभरिले। होइन 6 वर्ष भयो, 2 पिएचडी पढाइ साथी होला, म कुनै फार्मेसी कहीँ युनिभर्सिटी कहीँ युनिभर्स गरेको भए जो लेखेको छु अहिलेसम्म मेरो लाग्छ 1000 पोस्ट भइसकेको होला गाँजाकै बारेमा पनि गरेको 6 वर्षमा। त्यो लिङ्क देखाएको के देखाएको कुरा सोध्नु र जति मान्छेले यहाँ नेपालमा बुझिरहेको छ मलाई चिन्ता के छ भने यदि ब्रेन वास्ट यदि स्टिग्मटाइज यदि चाहिँ बुझ्न नचाहने जन्म विद्वानहरू नेताहरू बोल्न नचाहने विद्वानहरू बोल्न नचाहने कसैलाई नजिकै भनिदिएला के भनिदिएला भन्ने खान चाहिँ कसैले नछोड्ने देश तपाईँलाई अचम्म लाग्छ। मैले त भित्रबाट हेरिसकेको छु, मैले कसैलाई भनेको कि भनेर मैले प्रधानमन्त्रीजीले बोलाउनु भयो गृहमन्त्रीजीले बोलाउनु भयो मैले प्रश्न भनेको तपाईँले नेपालको उत्थान गर्न चाहन्छु नेपाल द वान एन्ड द ओन्ली रिसोर्स गाँजा है तपाईँसँग कुनै यसको कम्पेरिजनमा कुनै रिसोर्सै छैन। देशका 60% 70% ल्यान्डहरू बाहिर छोड्यो युवाहरू परदेशी बुढाबुढी र बच्चाबच्ची छ त्यसले बाँदर र बजेरले टेर्दैन महिला बुढाबुढी र बच्चाबच्चीलाई बाँदर र बजेरले टेर्दैन युवा भएको भए त्यो बाँदर बजेर पनि बस्दै आउँदैन थियो। त्यसै गर्दा अब यसलाई चाहिँ गाइड गर्नु पऱ्यो, राम्ररी गाइड गर्नुहोस्, लाइसेन्सिङ राम्ररी गर्नुहोस्, फेरि अर्को तस्करको बदमासहरूको हातको नगरोस्। 8-10 हजार गाँजाका कसुरमा कैदीहरू छन् जम्मा नेपालको कैदीको नेपालको जेलको क्षमता चाहिँ नि 12-15 हजार 10 हजार त गाँजाकै कैदीको छ। त्यसलाई पाल्न हामीले 1.25 अरब रुपियाँ बिना फाँकमा खर्च गरेका छौँ, सबै हाम्रो राजस्व ऊ 46 वटा कर लाग्छ नेपालमा। नेपालमा कसैले उद्योग व्यवसाय गरेको छ भने 46 वटा कर तिर्नुपर्छ, यात्रुमा छ नेपाल भरको सोच हामी त जे छ नेपालसित जे छ त्यसबाट स्टार्ट गरेर जे छैन त्यसबाट स्टार्ट गरेर खोजेको छ। धेरै वर्षदेखि कृषि प्रधान देश वनको धन नेपाली के अरे हरियो वन नेपालको धन कृषि प्रधान देश जलस्रोतको दोस्रो धनी देश गफ आउँदै गयो केही पनि छैन गफ छोड्नुहोस् कसैले जलस्रोतले भन्नुहोस् अहिले त बिजुली कुरा बल्ल बल्ल त अलिक सेती कम भयो भारतबाट आयात गरिन्छ अझै पनि भएको छैन र बत्ती बालेर स्ट्रिट लाइट बालेर बिजुलीबाट पैसा कमाइन्छ भने त्यो बिर्सिहाल्छ। उद्योग कसरी गर्नु त प्रडक्सन कसरी कस्ट अफ प्रडक्सन कसरी घट्छ त्यहाँ तपाईँले त्यो इन्फ्रास्ट्रक्चर चाहिँ रिसोर्स हो नि त्यो प्रयोग गर्नु कुनै कुरै छैन। देखि एकदमै व्यापारीहरू सब रुनु भएको छ निराश हुनु भएको छ, अब कहाँबाट यो बिजुली निकाल्नु के गर्छ? मैले भने के बिजुली निकालेको थिएँ मैले गाँजा देशभरि गर्नु बिजुली त्यही तपाईँ किन थाहा छ
हेर्नु मतलब यो गाजाको डुक्की विश्वभरिका धेरै विदेशीले गएको रहेछ। यो मेरो यो हबी हो कि मलाई यसलाई यो मेरो लागि रहेछ। म इन्जिनियर मान्छु, सचिव भएको मान्छे, अनि उहाँ गोमी सरले गर्नु पेन्सन मेरो पनि आउँछ के खाँचो छ गरेँ भनेर आराम लाउनु मलाई पनि खाँचो छ। तर गाँधीको केसम्म सम्भावना छ भने हवाईजहाजको देखाएको मैले तपाईँलाई कार देखाएको 1942 जब फोर्डले निकालेको कार गाँधाले बनेको गाँधाकै तेलले चल्यो गाडी हवाईजहाज छ क्यानाडाले निकालेको छ गाँधाले बनेको गाँधाकै फ्युलले चल्छ भने फेरि सम्भावना देखाएको। हामीले भोलि हवाईजहाज बनाउँदा कार बनाउँदा होइन, हामीले हवाईजहाज बनाउने कार बनाउने मेट्रो संसारको जहाँ पनि एक्सपोर्ट गर्न सक्छौँ नि होइन। अब यो सोसियल मिडिया कसरी युज गर्नुहुन्छ? ए सोसियल मिडिया भने म एक्लो बोलेको हो नि, मैले किन डिलिट गर्नुपर्छ? त्यो मेरो अधिकार हो, डिलिट गर्ने कि नगर्ने त्यो मेरो अधिकार हो। जसरी मैले लेख्ने अधिकार हो त्यसरी डिलिट गर्ने अधिकार हो, त्यही त स्वतन्त्रता हो, त्यही त वाक स्वतन्त्र, संवैधानिक स्वतन्त्र, गणतन्त्र के भनेको छ नि त्यही हो। त्यसैलाई लोकतन्त्र चाहियो भने हरेक मान्छे बोल्नु पऱ्यो। सोसियल मिडिया यस्तो मिडिया भयो जसले चाहिँ हरेक मान्छेलाई बोल्ने गरायो, लेख्नु पनि जान्दैन, बोल्न पनि जान्दैन, गर्न पनि जान्दैन, अनसन लेख्छ। लेख्नु त लेखाएको छ, पहिला लेखिन्थ्यो, पहिला तपाईँ पत्रिकामा कसैले लिन्छु लेख्थ्यो, कुनै टेम्प्लेट बन्थ्यो। आज तपाईँ लाइभ आफै गर्नुहुन्छ, मलाई फेसबुक रिल टिकटक बन्द गरे भन्दैछ, टिकटक पनि आइरहेको छ, के छैन। आज यति इम्पोर्ट भइसक्नु भयो तपाईँ, अहिले यत्रो बवालमा भन्नुहुन्छ, कुनै कुरा गोप्य छैन। एउटा कुरा गर्न पाएको छ सोसियल मिडियाले खेल्छ उसको हो सवासे गाउँ मै कान्तिपुर के सिरेवा काण्डमा 4 घन्टामा उसको रेटिङ 0 भएर सटडाउन गर्नु कान्तिपुर। अरू सब पत्रिका भाइले अहिले हेर्नु रेटिङ छैन कुनै पत्रिकामा, यो यात्रीहरू मिलेको छ अरू छैन। किनभने जनता गरेर चाहिँ भोइस 1x1 डेमोक्रेसी भनेको हरेक व्यक्तिले बोल्ने, हरेक व्यक्तिले भोट हाल्ने हो नि। तपाईँले भोट हालेपछि बोल्यो नि, तपाईँले त्यो नथि लगाउने होइन, त्यो पदमा बस्नेहरू, व्यापार गर्नेहरू, मिडियाहरू, मिडियाको नथि कसले लगाउँछ? उसले त दुनियाँको नथि लगाएर उसको नथि कसले लगाउने? जनताले लगाउने, जनताले लगाउने त लगाउने, कसरी लगाउने? त्यसैले तपाईँलाई सोसियल मिडिया दिएछ, थोक्नुहोस्। अब डिलिट गर्ने कि नगर्ने ठुलो आफ्नो इच्छा, कतिवटा कुरा म किन डिलिट गर्छु? मैले जसलाई सन्देश दिनुभयो दिइसकेर उहाँले भन्नुहुन्छ सर मैले बुझ्नु थाहा पाएँ हटाइदिनुहोस् न, म कसैको दुश्मनी गर्न आएको छैन हटाइदिन्छु। मलाई चाहिँ कुनै लेख्दै गयो कसैलाई बेसरी गाली गर्दै गयो, मैले खाइ लगाएको छु त्यो बेसरी गाली खान्छ बेकार मेरो लेखेको कारणले मसिनो रिसाउँछु, मैले यही लेखाएको छैन अब पनि उसलाई गाली गाँछ मसिनो रिसाउँछु धेरै, त्यसमा त म डिलिट गर्नुहुन्छ। त्यसले गालीबाट सुन्नु परेन उसले, तेस्रो कुरा के भने गल्ती हुन्छ, गल्ती भएपछि कसैलाई व्यक्तिगत नोक्सानी परेको छ भने मैले क्षमा माग्ने डिलिट गर्छु। तर त्यो दिदी गएर छेउमा मागेकोमा थन्देर गाडेको तैँले मेरो जथावाली लेखि अहिले छेउमा मागेर दिदी जाने तर मलाई के गर्नु कसैलाई व्यक्तिगत रूपमा बिगार्ने कुनै स्वार्थ दिन नभएर मैले आफ्नो अधिकार प्रयोग गर्दा सानो ठुलो स्रोतको स्रोतबाटै आउने सूचना त्यहाँ सानो ठुलो त्रुटि भयो, त्यो त्रुटिले उसले धेरै ठुलो सम्भावना अप्ठ्यारो परेको छ भने मलाई ढिलो गर्न पनि आवश्यक छ। त्यस कारण यो चाहिँ त्यो र एकदम फास्ट हो, दिनको 30-40 स्टेटस लेख्नुपर्छ, मलाई 3.25 लाखमा मेरो फलो मात्र होइन त्यो गरेर फलो पुग्छ सबैको फलो त फलो फलो गर्नु फलो कि मिटरको पुग्ने भित्री विश्वको 170 देशमा मेरो साथीहरू छ पुग्छ भन्ने गर्दाखेरि त्यो फरक पर्छ क्या हामीले पर्छ। अर्को कुरा के म त सामान्य मान्छे होइन हामी मान्छे कुनै बेलाको पूर्व थिएँ पूर्व त हो नि पूर्व भनेको अहिले होइन नि मैले पूर्व भनेको पूर्व किन जोड्नु भयो म अहिले जोड्नु छु अहिलेको कुरा गर्नु भन्छु नि मान्छेलाई तर मान्छेले पूर्व जोडी जोडी हेरौँ त्यो पनि ठिकै छ। अब मेरो अन्तिममा के भन्छु भने भुटोले भुटोको प्रोसेसिङ हब भयो अघि काठमाडौँ जुन भन्नु म गाडीको प्रोसेसिङ हब यहाँ यहाँ औद्योगिक क्षेत्र छ हो यहाँ यहाँ कपडा बनाउनु उद्योग छ यहाँ कपडा बनाउनु उद्योग हुनु हो नि मेरो सानो यहाँको के गाडी खड्का हुनुहुन्छ उहाँले भन्नु जति पनि गाडीको रेसा बनाउनुहुन्छ म सबै लिन्छु म यहाँबाट कपडा बनाउँदैछ उहाँ यो कुरा आइदिनुहोस् अब मान्नु नगरपालिकाले उपमहानगरपालिकाले के भन्नुहोस्
नेपालभरि कहीँबाट गएको भइरहेको छ भने म किनिदिन्छु र मैले उनीहरूको क्याप्सुललाई ऱ्याप गरेर सब्सिडाइज गरेर पनि हुन्छ किनभने यो लुगा हाई भ्यालुको हाई क्वालिटीको हो यो कुनै एक दिन देखाउँदा होइन विश्वभरि नै डिमान्ड छ एक लिटर त्यो नेपालको गाजाबाट जापानिज प्रोफेसरले गरेको एकदमै केजी उहाँले धेरै उहाँले मात्र पिएजी गर्नु उहाँले नेपालको गाजाको उहाँसित यस्तो टेक्नोलोजी छ अरे एक लिटर गाजाको छ करोड रुपियाँसम्म पर्छ अरे त्यो एक करोडमा कति कति लाखको गाँडा चाहिन्छ थाहा छैन तर उहाँले त्यो एक लिटर मात्रै पर्छ गाँजाबाट नभन्ने केही पनि छैन मान्छे लाग्छ अब मान्छे लाग्छ भन्छ एक लाख आइटम बन्छ अब एउटा कुरा यसरी मैले एउटा त के जोडेँ भने यसको बारेमा त छुट्टै अब गाँजै सेमिनारै गर्नुपर्छ तर म यहाँसित कुनै पनि प्रश्न केही कुरा छ भने मसँग कन्ट्याक्ट गर्छु होला मेरो फेसबुकमा दबाई पनि त हुने होइन दबाई त सबभन्दा ठुलो कुरा अब विश्वले गाँजाले मान्नु परेको बाध्यता के भने डब्लुएचले रेकमेन्डेसन गरिदियो योलाई कि यो एकदम राम्रो औषधि हो यसलाई चाहिँ अब यसलाई रेगुलेट गरेर युज गर यसमा अलिकति एडिक्टिभ छ एडिक्टिभ छ तर त्यो जहिले औषधि हो त्यो कुरो त्यसलाई रेगुलेट गरेर भनेपछि बल्ल जहिले युएनले त्यो जुन नार्कोटिक्स कन्ट्रोल टिम छ कमिसन छ त्यसले संशोधन गर्यो त्यो संशोधन गर्दाखेरि के भयो भने 53 राष्ट्रमा नेपाल पनि त्यसको मेम्बर राष्ट्र हुन्छ नार्कोटिक ड्रग्सको कमिसन त्यो त्यतिखेर अहिलेसम्म त्यो थाहा छ 2030 नेपालले सही गरेर आयो कि नेपालले अब गाँजालाई लिगलाइज गर्ने त्यसले मेडिसिनल युज गर्नेमा हाम्रो समस्या भनौँ न सही गरेर आयो 2020 आज आएर 2024 भर्ला गाँजालाई औषधि रूपमा प्रयोग गर्ने यसलाई कानुन बनाउनेमा 4 वर्ष लाग्यो जब त्यही बेलामा धेरै जसले गरिसके अमेरिकाले त गर्दै भन्दैन अमेरिकाले कसैले गुरु गर्न सक्दैन अमेरिकाले गरेको हिँडे होइन अब हामी के गरिरहेछौँ भने हामी मिल्छ कि मिल्दैन होइन हुन्छ प्रसाद होइन हुन पर्छ नेपालीहरू नेता चाहिँ हुन्छ भन्छ प्रशासनको अवरोध चाहिँ हुनुहुँदै भन्छ के हुनु भनेपछि अब गाह्रो त्यसकै जन आवाज सोसल मिडिया त्यसले मात्रै नेतालाई प्रशासनलाई पोलिसी मेकरको नाकमा नति लगाउनु तपाईँ आउनु सक्नुहुन्न भोट हाल्नु त तपाईँले हाल्नु जसले जिताइ जताउनु भोटले नखानु होला कि त्यो जन्मको भोट एउटा जात्रा हो चुनाव एउटा जात्रा हो जात्रा रमायो सक्यो चुनाव सक्यो पनि सक्यो कतै काम गर्नु काम जनता जबसम्म सहयोग हुँदैन लगातार बोल्दैन तबसम्म हुँदैन यता आउनु भयो होस् आवाजै हुन्छ तपाईँले भन्नु यहाँ के भयो कसो कसो भयो सुसुक्क केही कुरा गर्नुहोस् अहिले भर्खर खेल्छ अहिले भर्खर खेल्छ उसको सानोतिनो आफ्नो बल्छ भने उसले जिन्दगीमा फेरि अब त्यो काम गर्दैन अर्को कुरा किन काम गर्दैन भने यहाँ प्रशासन फेरि भन्नुहुन्छ नेपालको प्रशासन त्यहाँ बस्छ अघि कुरा गर्नु ए नीति बनाउनु भएको नीति कार्यान्वयन कसले गर्छ कर्मचारीले गर्छ अब तपाईँलाई सबैको बढ्दै जिम्मे गर्नु देशमा विशेषण छ काम गर्ने भएको छैन हिजै काम गरेन निर्णय गर्न डराउने कार्यान्वयन गर्न डराउने यो वर्ष नेताको इतिहासमा सबभन्दा कम विकास खर्च हुने भएन किन भन्दाखेरि अब अख्तियार सक्ने हाम्रो काम सबैलाई थुन्ने हिँड्ने हो कि देश विकास गर्ने उन्नति गर्ने सबैले राज्य के भन्ने कुरा त सबै अङ्गले कुनै त देश चाहियो होला नि त कुनै एउटालाई देश चाहियो अङ्गलाई जे मजा त्यही गर्ने भन्ने होइन अनि अनि प्रहरीको कुरा गर्नु भयो अहिले काठमाडौँतिर तपाईँ हेर्नुभयो हरेक एक एक किलोमिटरमा प्रहरीले रातो त्यो पहिलो गाडीलाई त जनगणना गरी हेरेको छ तर नेपालमा पुलिसै पुलिसको कामै पहिलो त्यो काटा पनि त्यो पनि होइन बिचमा बसेर कुनामा बसेर त्यहाँ प्यामेरा लगाएर यसरी हेरेर रोक्छ फेरि अब उसको पङ्गा गर्छ इन्डियनहरूलाई हैरान पारे भन्नु नि हामीलाई पनि हैरान 200 रुपियाँ पनि हैरान पारे ए बाबु म पूर्व सचिव आउने यसो देखाएँ प्रशासन फेल भयो तपाईँ जे बनाउनु नीति माथि कुरा गर्ने बहस गर्न यताउता गर्न त हामी गरौँ मैले एउटा प्रशासन भएको हुनाले 30-35 गाडी गएको हुनाले मैले हिजोभन्दा अस्तिभन्दा हिजो त हिजो आउँदा आज तपाईँ प्रशासन
उहाँ मेयर साहबले मेरो कुरा कमसे कम जनताको काम नगरपालिकामा उहाँले फटाफट हुँदै के गरिदिनुहोस्। अफिसरहरू ढोकामा भित्र आएर होइन, अफिसरहरूको त्यो इन्चार्ज शाखा इन्चार्जहरू बाहिर जनतामा ढोकेर बसे नि गर्छ। मैले के गरेँ भने मैले के गरेर आफ्नो ढोका के गरेँ, मैले त जहिले सचिव हुँदा मेरो ढोका खुला हुन्छ कसैलाई नरोक्नुहोस् न सुन कसैलाई नरोक्नु अर्को मिटिङ भइरहेको छ मैले एकछिन रोक्नु होला, तर म यहाँ भित्र बसेर कसैलाई नरोक्नु एकैचोटि बाथरुम गर्दा हुन्थ्यो। म चाहिँ त गोपे कुरा गर्नु पर्दैन, गोपी कुरा गरेर नआउनु सारे पनि गीतको लागि थोरै समस्या तपाईँको अरू अगाडि भन्ने क्या आपत्ति छ, कसैले मेरो गुनाएर गुनासो गरेर पनि गाडी खाउँ थियो। अब यो सोच्नुहुन्छ के भनेर थाहा पनि छैन कि म गुरुको भएँ होइन। अब मेरो भने के भने तपाईँ प्रशासनहरूले ठिक गर्ने कसरी गर्नुहुन्छ भने एउटा हो सोसियल मिडियामा ठिक गर्छ, त्यो नेताले सबै छ नेताको प्रशासन त एउटा पाइने नेताले छ। अब यही कारणले मैले गाजामा के भन्यो भने गाजाको एकदमै यो यो दुखै थालेको हुँदैन जुन प्रकारले सरकार हेरिरहेको छ नि। हिजो पनि गर्ने गर्थ्यो 2033 साल अगाडि गाँडाबाट ठुलो राजस्व आमानी हुन्थ्यो त्यस चल्थ्यो, म माथिको पहाडी जेलहरू सबै पनि एकदम भाइमा छ सबै सेल्फ रिलायन्स थिए। गाजा अवैध गरेपछि अब हेर्नु यो जग्गा आयो त्यहाँ आयो कहाँ सबै लाग्छ। अब त तपाईँ हिसाबले हेर्नु भएन उहाँलाई राम्रै उद्योग गर्नु भने त्यस्ता रिपोर्ट पहिल्यै आएको थियो नेपालमा अब ठुलो दलित उयो त्यो नै पाहाडी मध्य पाहाडी ठाउँमा गाडीको तुफान बाल्यो त्यसपछि तपाईँको त्यो रोल्पा हेर्नुहोस् न बस्नु खतरनाक खतरनाक अहिले पनि डाँडा हुन्छ किन त्यो क्षेत्र डाँडाको एकदम पोटेन्सियल एकदम आम मानि जाने क्षेत्र गोदिनु भयो भयो त्यस्तो गर्नु आयो राजा पनि गयो त्यस्तो गयो यसै गरेर फेरि पनि हुन्छ फेरि यो पनि जान्छ त्यो भएर पनि जान्छ त्यहाँ चाहिँ के आउँछ यो भने के भने तपाईँ अर्थतन्त्रको मुख्य कुरा मुख्य कुरा त एक पार्टी अर्थतन्त्रै हो नि कार्यान्वयन कसरी हुन्छ के हुन्छ भने प्रशासनको कुरा है। अब प्रशासनलाई तपाईँले आरोप गरेर यो तन्त्र हो व्यक्ति होइन व्यक्तिलाई चाहिँ तपाईँ कार्यान्वयन अलिक अभियान मुद्दाहरू सबै कर्मचारी जति छ हुँदैछ अलिअलि मेयरहरू बढाएको छन् होइन खै मन्त्री भयो खै प्रधानमन्त्री सबै पनि मैले प्रधानमन्त्री मन्त्री भएको छ कुनै पनि सचिव भाइ सचिव गरेर खाँदा हामीले कहाँ निर्णय गर्नु हामीले निर्णय गरेको त उल्टिन्छ उहाँहरू सहमति लिएर निर्णय गर्नुपर्छ बल्ला निर्णय हुन्छ सहमति गरेर निर्णय गर्दा हामी बस्यौँ उहाँ बस्यौँ। अब तपाईँ कर्मचारीले काम गरेर भन्नुहुन्छ काम त गरेन हो भएछ नि त किन गरेन भन्नुपर्छ कर्मचारी पक्षमा ध्यान दिने कोही छैन सबैले घुसिया कस्तो भन्नुहुन्छ भने भन्नुहोस् ठिकै छ तर तपाईँको काम हुँदैन है युवाको समाधान त बातै हो कर्मचारीलाई राज्यमा ल्याउने काम गर्नको लागि भनेर राजनीति गरे तपाईँ मन्त्री प्रधानमन्त्री सांसद बनाएको कर्मचारी तन्त्रलाई राज्य व्यक्ति व्यक्ति बसिरहेको साथ छैन व्यक्ति व्यक्ति बसिरहेको व्यक्ति त राम्रो नराम्रो टी व्यक्ति सबै विषयको छ नि बिहान दिउँसो दाडु खाएको छु नखाएको छु व्यक्ति खडा गर्नुहोस् दाडा खाएको छु नखाएको छु त्यही थियो तर तन्त्र त हो तन्त्र त स्ट्याटिक छ नि कर्मचारी तन्त्र के हो कर्मचारी तन्त्र काम गर्नु जहाँ गयो तपाईँलाई रिस उठ्छ म अब रिटायर भएर मलाई त गाह्रो छ जब म त सोसियल मिडियामा भएर जहाँ गयो मलाई जिन्दै मेरो काम फटाफट हुन्छ नि लेन्दी आएछ भयो मेरो काम रोक्ने भनेको त अहिले नेपालको बडी गाह्रै छ हुने काम रोक्ने किनभने जसले पनि चिन्छ नि लेखेको करोडमा पुग्छ त्यो काम बदनाम हुन्छ प्रधानमन्त्रीले हेर्छ आइजिपीले हेर्छ प्रधान सेनापतिले हेर्छ अब भक्तो भएपछि त योजनाको अध्यक्ष पार्टीले हेर्छन् अनि त जाँचमा लेखेछ भने अनि सुनाइ त त्यहाँ त सक्छ किन उहाँ के भयो त्यो मैले पछि भयो यो कारणले सोसियल मिडिया युज गरेर जाने भने मैले भन्ने आशा दुःख गर्नु पनि सफा पार्छ यस कारणले सोसियल अब मैले हटाएको मैले नाम गरेँ होइन तर तर धेरै कुरा मैले भन्नुको इच्छा हो धेरै पनि सुन्नुभयो र अलिकति अर्थशास्त्रीजीहरूको कुरा भयो अलिक ग्राले चाहिँ मैले पाएँ भने मैले अर्थतन्त्रमा जोड्थ्यो भन्ने त लागेन त साथीहरूले प्रश्न सोध्नुबाट प्रश्न आयो मैले जवाब दिएँ अरू पनि तपाईँहरूसित केही कुरा गाँधीको सम्बन्धमा ए टु जेड हुने कुरा कुनै संशय छ कुनै भूमिका छ के छ म अझै बोल्छु म मेरो आठ नौवटा नेपाली विज्ञ विश्वमा नेपाली गाँधा विज्ञहरू छन् पिएचडी गरेका छन् तिनले कम्पनी नगर बसेका छन् कलकत्ता युनिभर्सिटी ती साथीहरू साथीहरू फेसबुक साथीहरू पनि मेरो फ्यान्सहरू कुनै पनि मलाई प्रब्लम परेको मैले उहाँ सोध्छु रिटायर गर्दा के हो अनि फ्याक्टर भन्नु पहिलो अनलाइन प्रोसेसहरू छ अनलाइन प्रोसेस चाहिँ मैले दुई दुईवटा गरेको छु पढाएको छु यो मेरो पनि पढाएको छु
है यो यो कारणले गर्दाखेरि मैले मेरो भावना के भने यहाँ सबै सिस म दिदा दिदा हुन्छ धन्यवाद दिन चाहन्छु अलि बोल्न पऱ्यो किनभने अब मुखबाट थोरै बोलेर मै पढाएको थिएँ होला अलिकति लाग्छु कति भन्दै यहाँ सिकिदिँदा हस् धेरै धन्यवाद भीमसाथ महत्त्वपूर्ण राख्नुभएकोमा एकचोटि ताली हुँदा उहाँलाई बिदा पनि गरौँ।